जनसङ्ख्या मन्त्रालयले दिएको हिजोको जानकारी अनुसार कुल कोरोना संक्रमित सक्रिय संक्रमितको सङ्ख्या 18,289 जना रहेको छ। अहिलेसम्म 51,866 जना निको भएर घर फर्किएका छन्। 459 जनाको कोरोना संक्रमणकै कारण ज्यान गएको छ। अहिलेसम्म 70,614 जनामा कोरोना भाइरसको संक्रमण देखिएको थियो र अहिलेसम्म संक्रमण पहिचानको लागि 9,61,185 वटा PCR नमुना परीक्षण गरिएको छ र सरकारले केही समय अगाडिदेखि लकडाउनको क्रमलाई खुकुलो बनाउँदै पछिल्लो समय लामो तथा मध्यम दूरीका सवारी साधन खुलेका छन् भने बजार पसल पनि खुलिरहेको छ। यो क्रममा काठमाडौँ उपत्यकाभित्र कोरोना संक्रमितको सङ्ख्या बढ्दै गएको छ। अहिले 18,000 भन्दा धेरै सक्रिय संक्रमित रहेकोमा 25,000 भन्दा धेरै सक्रिय संक्रमित भएको अवस्थामा फेरि पनि लकडाउनमा जानुपर्ने अवस्था हुने सरकारले बताइरहेको छ। अर्कोतर्फ सीमानाका काठमाडौँभित्र प्रवेश गर्नका लागि सहज भएसँगै काठमाडौँ प्रवेश गरेकाहरू घरभित्र पस्न नपाएपछि PCR परीक्षणको लागि टेको अस्पताल पुग्दा पनि 3-4 दिनसम्म लाइनमा बसिरहँदा पनि परीक्षण गर्न पाइरहेको अवस्था छैन र अर्कोतर्फ सरकारले 2000 मा PCR परीक्षण गर्नका लागि सकिने भनेर निर्णय गरिसकेको 28 गतेबाट यतिका दिन बितिसक्दा पनि निजी अस्पतालहरूले 3900 देखि 4400 सम्ममा अहिलेसम्म PCR परीक्षण गरिरहेका छन्। आजको मितिमा पनि सोही दर रेटमा PCR परीक्षण भइरहेको छ। यिनै समग्र विषयमा हामी संवाद गर्नेछौँ। हामीसँग संवादको लागि यति बेला जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे सम्पर्कमा रहनुभएको छ। डाक्टर साहब स्वागत छ। नमस्कार। सबैभन्दा सुरुमा त सरकारले काठमाडौँभित्र प्रवेश गर्न दिने 3-4 दिनसम्म PCR परीक्षण गर्ने व्यवस्था नमिलाइदिने यो खालको कहाँनेर कमजोरी भएको थियो डाक्टर साहब, यसलाई कसरी बुझ्ने? सरकारले के गर्नुपर्ने थियो भने देशमा चाहिँ करिब 60 वटा ल्याबहरूमा चाहिँ परीक्षण भइरहेछ। यो अवस्थामा PCR टेस्टको चाहिँ सुगमता गराउनको लागि हरेक जिल्लामा र काठमाडौँमा पनि हरेक ल्याबमा व्यवस्था गर्नुपर्ने थियो। एउटा टेको मात्रै हस्पिटलमा चाहिँ मान्छेको लाइन हुँदाखेरि मान्छेहरू चाहिँ 2 दिनसम्म चाहिँ लाइन लाएर बसिरहेछन्। त्यहाँ चाहिँ संक्रमित र संक्रमण नभएकाहरू पनि एउटै लाइनमा छन्। त्यसले गर्दाखेरि सबैजना संक्रमित हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। सरकारले चाहिँ यस्ता कुराहरूमा चुस्त व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ प्राइभेट ल्याबहरूसँग पनि बसेर उहाँहरूलाई पनि यो अलिकति यो भिड भएको बेलामा उहाँहरूलाई पनि स्याम्पल लगाउने यसको चाहिँ। हामीसँग जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे संवादको क्रममा सम्पर्कमा रहनुभएको छ। उहाँसँग संवादको लागि तयारी भइरहेको छ। केही प्राविधिक समस्या देखा परेको छ। हामी प्राविधिक बाटो समाधान गरी उहाँसँग संवाद गर्नेछौँ। काठमाडौँ उपत्यकाभित्र सरकारी अस्पताल, एउटा वैधानिक अस्पताल र सरुवा रोगको लागि परिचित अस्पताल टेको अस्पताल, जहाँ अहिले संक्रमित नभएका व्यक्तिहरू पनि पहिचानको लागि पुगिरहेको अवस्था छ र त्यही लाइनमा परीक्षण गरेका नागरिकहरू पनि संक्रमित भेटिरहेका छन्। उनीहरू 2-3 दिनसम्म लगातार परीक्षणको लागि जाँदा पनि उनीहरूले परीक्षण गर्न पाइरहेको अवस्था छैन र अर्कोतर्फ निजी अस्पतालले सरकारले परीक्षणको व्यवस्था सहज नबनाइदिएपछि चर्को शुल्क लिएर नागरिकको परीक्षण गर्ने काम गरिरहेका छन् र नागरिक चर्को शुल्क तिरेर PCR परीक्षण गराउन बाध्य भइरहेका छन्। डाक्टर साहब, संवादलाई अगाडि बढाउँ। यहाँले केही कुरालाई निरन्तरता दिँदै हुनुहुन्थ्यो, त्यही बताउन सक्नुहुन्छ? हजुर, यो जस्तो सरकारले काठमाडौँ उपत्यकामा बाहिरबाट मान्छे ल्याउँदाखेरि हामी दैनिक 1,000 आउँछन् भन्ने कुरो सरकारसँग डाटा रहन्छ र त्यो डाटा रहिसकेपछि त्यो अनुसार चाहिँ व्यवस्थापन गर्नको लागि सरकारी अस्पतालहरू, निजी अस्पतालहरूलाई समेत सरकारले चाहिँ त्यो 2,000 रुपियाँ चाहिँ सरकारको तर्फबाट दिने गरी चाहिँ सबै ठाउँमा टेस्टको चाहिँ व्यवस्था गर्नुपर्ने हुन्थ्यो। सबै ठाउँमा टेस्टको व्यवस्था गरेको भए यस्तो लाइन चाहिँ हुने थिएन। यो ठुलो लाइनले गर्दाखेरि के देखिएको छ भने जस्तो चाहिँ स्वस्थ मान्छे र संक्रमित मान्छे एकै ठाउँमा बस्दाखेरि सबैजना संक्रमित हुने डर चाहिँ देखिएको छ। अब यत्रो यो व्यवस्था मिलाउनका लागि 4-5 दिनदेखि नागरिक लाइनमा बसिरहेका छन्, झरी वर्षा नभएनकिन। यहाँनिर उनीहरूलाई सहज र सुलभ तरिकाले, अझ व्यवस्थित तरिकाले परीक्षण गराउनका लागि सरकारले खासै वास्ता नगरेको जस्तो देखियो, होइन डाक्टर साहब? एकदमै, किनभने
झरीमा र त्यति लामो समयसम्म उभिँदाखेरि त्यहाँ चाहिँ हामीले त्यो लाइन देख्दाखेरि नै एउटा हृदय विदारक स्थिति छ। किनभने कोरोना भनेको चाहिँ सर्ने रोग हो। त्यहाँ चाहिँ संक्रमण नभएका व्यक्तिलाई पनि त्यति लामो लाइनमा चाहिँ 1.5 दिन 2 दिनसम्म लाग्दाखेरि सर्न सक्ने सम्भावना चाहिँ धेरै हुन्छ। त्यो भएको हुनाले सरकारले के गर्नु पर्थ्यो भने त्यो लाइनबाट चाहिँ मान्छेलाई छुट्याएर, जस्तो लक्षण देखिएको छुट्टै लाइन, लक्षण नदेखिएको छुट्टै लाइन, त्यसपछि टेस्ट गर्नको लागि पनि सम्पूर्ण हस्पिटलमा चाहिँ उहाँहरूले चाहिँ पठाएको भए यस्तो लाइन पनि हुने थिएन र एउटा चाहिँ सिस्टमेटिक पनि हुने थियो। अब घरबेटीहरूले घरमा पस्न नदिएपछि परीक्षण गराउन आएका हौँ भन्ने लाइनमा बस्नेहरूको धेरैको भनाइ छ। अझै पनि काठमाडौँ प्रवेश गर्नेको सङ्ख्या दैनिक 10 देखि 12,000को सङ्ख्यामा देखिएको छ। यो समस्यालाई व्यवस्थापन गर्नको लागि के गर्न सकिन्थ्यो, के गर्नुपर्छ डाक्टर साहब? जस्तो हामीले पहिलेदेखि भन्दै आएका थियौँ कि कमसेकम चाहिँ नाकामा चाहिँ होल्डिङ सेन्टर चाहिँ स्थापना गर्नुपर्छ। नाकामा होल्डिङ सेन्टर स्थापना भइसकेपछि त्यहाँ चाहिँ पिसिआर टेस्ट गर्ने, अहिले 4 घन्टामा 2 घन्टामा पनि रिपोर्ट दिने ल्याबहरू नेपालमा छन्। त्यही हुँदाखेरि उहाँहरूलाई होल्डिङ सेन्टरमा राखेर टेस्ट गर्ने, रिपोर्ट आएपछि मात्रै काठमाडौँमा प्रवेश गर्न दिने, त्यो गरेको भए चाहिँ सुरक्षित हुने थियो। नभए एउटा चाहिँ अप्ठ्यारो के छ भने कोरोना चाहिँ लाग्यो भने मरिहालिन्छ भन्ने जुन भ्रम छ र त्यसले गर्दाखेरि पनि अफिसमा चाहिँ जान नदिने, घरबेटीहरूले घरमा जान नदिने, त्यो खालको समस्या छ। त्यो समस्या समाधान गर्नको लागि सरकारले एउटा चाहिँ जनचेतनाको विस्तार गर्नु पर्यो। दोस्रो कुरो चाहिँ टेस्टिङलाई चाहिँ छिटो र चाहिँ एकदम चाहिँ धेरै ठाउँमा चाहिँ टेस्ट गर्न सकिने, त्यो गराउनुको विकल्प छैन। होल्डिङ सेन्टर नबनाइकन, पर्याप्त तयारी नगरिकन काठमाडौँ उपत्यकाभित्र छिर्नको लागि सरकारले जुन किसिमको निर्णय गरे यो पनि हतारो भएको हो। यो चाहिँ व्यवस्थित पटक्कै भएन। किनभने हामीले चाहिँ देखिरहेका छौँ टेकुको लाइन चाहिँ त्रिपुरेश्वर हुँदै टाढासम्म पुगिरहेछ भनेपछि जनतालाई त्यो लेभलसम्म चाहिँ सरकारले दुःख दिनु हुँदैन र सरकारले देखिसकेपछि उहाँहरूलाई चाहिँ विभिन्न हस्पिटलमा लगेर चाहिँ त्यहाँ चाहिँ टेस्ट गराउन सकिन्थ्यो। टेकुको चाहिँ लाइनलाई कम गर्न सकिन्थ्यो। टेकुमा जस्तै फ्रीमा हुने ठाउँहरू पनि देशमा धेरै ठाउँ छन्, ती ठाउँको बारेमा पनि जानकारी दिनुपर्ने हुन्छ। त्यो हुँदाखेरि यसमा चाहिँ सरकारले अलिकति प्राथमिकता चाहिँ नदिए जस्तो चाहिँ देखिएको छ यो कोरोना नियन्त्रणको लागि। त्यसले गर्दाखेरि हरेक निर्णयहरू चाहिँ भद्रगोलमा भइरहेका छन् र त्यसले गर्दाखेरि चाहिँ आम जनतामा एक किसिमको चाहिँ भयावह स्थिति पनि सिर्जना भएको छ भने भोलि चाहिँ यस्तै हुने हो भने सङ्क्रमण चाहिँ व्यापक रूपमा फैलिने र त्यसलाई हामीले चाहिँ कन्ट्रोल गर्न अप्ठ्यारो हुने अवस्था पनि आउन सक्छ। सरकार महत्त्वपूर्ण ठाउँहरूमा चुकिरहेको छ त्यसो भए? एकदमै, किनभने सबभन्दा ठुलो कुरो चाहिँ प्रस्थान उहाँबाट जस्तो चाहिँ काठमाडौँ यदि कोही आउँदै हुनुहुन्छ भने काठमाडौँ भनेको अहिले चाहिँ कोरोनाको चाहिँ हटस्पट बनेको छ र देशभरिमा जति पनि सङ्क्रमित छन् त्यसमा 50% चाहिँ काठमाडौँकै सङ्क्रमित छ र काठमाडौँको पनि ठुलो जनसङ्ख्यामा टेस्ट भएको छैन, सामुदायिक परीक्षण चाहिँ भएको छैन। त्यसले गर्दाखेरि सरकारले चाहिँ काठमाडौँ आउनको लागि प्रस्थान बिन्दुमै टेस्ट गरेर पनि पठाउन सक्थ्यो, एउटा विकल्प त्यो हुन्थ्यो। दोस्रो विकल्प भनेको होल्डिङ सेन्टर स्थापना गरेर यही टेस्ट गरेर पठाउने, त्यो पनि विकल्प हुन सक्थ्यो। त्यही हुँदाखेरि यसमा चाहिँ पूर्व तयारी देखिएन। टेको अस्पतालले हामीले 300 देखि 400 जनाको मात्रै परीक्षण गर्न सक्ने भएकाले त्यति मात्रै नमुना लिएका छौँ भने त्यहाँ 1200-1500 मान्छे लामबद्ध भए त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्थ्यो डाक्टर साहब? सरकारले यदि व्यवस्थित तरिकाले चाहन्थ्यो भनेदेखि कस्तो खालको रणनीति आवश्यक थियो? टेकु अस्पताल भनेको वास्तवमा एउटा चाहिँ सानो अस्पताल हो, किनभने त्यहाँ चाहिँ बेड क्षमता पनि कम छ र सरुवा रोगका विभिन्न किसिमका बिरामीहरू हुन्छन्। कोरोना मात्रै होइन, त्यहाँ चाहिँ डेङ्गुका बिरामीहरू छन्, कालाजारका बिरामी छन्, अन्य रोगका पनि बिरामीहरू छन्। त्यो हिसाबले गर्दाखेरि सरकारले जसरी अहिले चाहिँ वीर हस्पिटल, टिचिङ, पाटन लगायतका विभिन्न हस्पिटलमा चाहिँ पिसिआर टेस्टहरू गरिरहेको छ र सरकारले अनुदान दिएका विभिन्न हस्पिटलहरू छन्। कमसेकम चाहिँ निःशुल्क रूपमा चाहिँ टेस्ट गर्ने व्यवस्था चाहिँ सरकारले मिलाउनु पर्ने हुन्छ। र अर्को कुरा भनेको त्यसले पनि यदि थिएन भने प्राइभेट हस्पिटलहरूलाई सरकारले 2000 रुपियाँ उनीहरूलाई चाहिँ शुल्क दिएर ती जनताहरूलाई, ती नागरिकहरूलाई चाहिँ निःशुल्क र छोटो समयमा टेस्ट हुने चाहिँ वातावरण चाहिँ मिलाउनु पर्ने हुन्छ। अब एकातर्फ सरकारले प्रभावकारी व्यवस्थापन गर्न नसक्नु, अर्कोतर्फ अहिले 18,000को सङ्ख्यामा सक्रिय सङ्क्रमित भएको अवस्थामा 25,000 पुग्यो भने फेरि लकडाउन गर्छु भनेर भन्नु, यसले चाहिँ के स्पष्ट पारेको छ, के सङ्केत गरिरहेको छ डाक्टर साहब? यसबाट के देखिन्छ भने यस्तो सरकारले पहिले 4 महिना चाहिँ लकडाउन गर्यो,
त्यो 4 महिना लकडाउन गर्दाखेरि हामीले के अपेक्षा गरेका थियौँ भने सरकारले चाहिँ टेस्टिङको दायरा धेरै बढाउँछ, हस्पिटलको क्षमता धेरै बढाउँछ, त्यसपछि गएर जनतालाई राहत दिनको लागि त्यो किसिमको गृह कार्य गर्छ भन्ने त्यो चाहिँ हाम्रो चाहिँ अपेक्षा थियो। किनभने लकडाउन भनेको सरकारले तयारीको लागि लिने समय हो। तर चाहिँ रिजल्टमा के भयो भन्दा लकडाउनको बेलामा कुनै पनि किसिमको तयारी चाहिँ देखिएन। कुनै पनि किसिमको तयारी नदेखिएको हुँदाखेरि त्यो लकडाउनको बेलामा पनि 2 जना चाहिँ संक्रमित हुँदाखेरि सुरु भएको लकडाउन 18,000 पुग्दाखेरि चाहिँ अन्त्य गर्नु पर्यो। र अहिले पछि जुन 3 हप्ता निषेधाज्ञा लागू भयो त्यो बेला पनि गर्न सक्ने कामहरू धेरै थिए, तर चाहिँ कामहरू चाहिँ गरेको चाहिँ देखिएन। त्यो भएको हुनाले अब चाहिँ लकडाउन चाहिँ सरकारले गर्नु हुँदैन, किनभने यो लकडाउनले गर्दाखेरि धेरै मान्छेको आर्थिक, सामाजिक, मनोवैज्ञानिक धेरै किसिमको चाहिँ प्रभाव छ। र अहिले चाहिँ जस्तो व्यवसायीहरू, साना व्यवसायीहरू, ठुला व्यवसायीहरू, बेरोजगार भएकाहरू, आफ्नो पेसाबाट विस्थापित भएकाहरू सबैले एउटा चाहिँ सानो काम भए पनि समाएर आफ्नो चाहिँ लयलाई अगाडि बढाएका छन्। र यो जीवनको लय अगाडि बढिरहेको बेलामा फेरि लकडाउन गर्यो भने फेरि चाहिँ एउटा अप्रिय स्थिति निम्त्याउँछ। त्यो हुँदाखेरि अब लकडाउन गर्छु भनेर सरकारले चाहिँ सोच्नु हुँदैन। हस्पिटलको क्यापेसिटी बढाउनलाई लकडाउन गर्नु आवश्यक छैन। त्यो भएको हुनाले अब सरकारले के गर्नुपर्छ भने 25,000 संक्रमित पुगे पनि, त्यहाँभन्दा बढी पुगे पनि सबभन्दा ठुलो कुरो लकडाउनको अर्थ के हो भन्दाखेरि जो मान्छे जहाँ छ त्यहीँ रहने र मान्छेसँग सम्पर्क चाहिँ कम गराउने, आवाज चाहिँ कम गराउने, त्यो उद्देश्य चाहिँ बिना लकडाउन गर्न सकिन्छ। जस्तो चाहिँ मास्कलाई एकदमै कम्पलसरी गराउने, भौतिक दूरीको चाहिँ अनुगमन गर्ने, भिडभाड हुन नदिने, चाडपर्वलाई चाहिँ घरमै सीमित गराउने। यसरी सरकारले टोलमा, गल्लीमा, बस्तीमा, टोलमा हरेक ठाउँमा सरकारले सुरक्षाकर्मीहरू खटाएर जनचेतना र त्यसपछि अलिकति कडाइपन त्यसलाई चाहिँ कायम गर्ने भने लकडाउन गर्न आवश्यक चाहिँ हुँदैन। सरकारले स्वास्थ्य पूर्वाधारलाई व्यवस्थित बनाउन त नसकेको त पक्कै होइन होला। वास्तवमा स्वास्थ्य पूर्वाधार चाहिँ जस्तो नचाहेको हो कि डाक्टर साहब, नचाहेको हो कि वा यसलाई नजरअन्दाज गरिरहेको हो कि महत्त्वपूर्ण नसोचेको हो कि सरकारले संवेदनशीलतालाई नबुझेको पो हो कि? मलाई के लाग्छ भने अब सरकारको जुन गम्भीरतापूर्वक अथवा जुन प्राथमिकतापूर्वक कोरोना संक्रमण नियन्त्रणमा लाग्नु पर्थ्यो त्यो रूपमा लागेको चाहिँ हामी जनताहरू कसैले पनि अनुभूत गरेका छैनौँ। र अहिले पनि चाहिँ हाम्रो चाहिँ देशमा राजनीति हावी भइरहेछ। र अहिले पनि हामीले हेर्ने हो भने चाहिँ सुरुदेखि नै कहिले विधेयकको विवाद, कहिले एमसिसी विवाद, कहिले सिमानाको विवाद, कहिले नक्साको विवाद, कहिले चाहिँ पार्टीहरूको विवाद। त्यसले गर्दाखेरि अहिलेसम्म पनि सरकारमा भएका मन्त्रीहरूदेखि लिएर हरेकले चाहिँ के भएको छ भने आफ्नो पद कसरी बचाउने, कसरी यो चाहिँ झगडाबाट चाहिँ मुक्ति मिलाउने भन्ने त्यो आफ्नै खिचलोमा चाहिँ अल्मलिँदाखेरि यो कोरोना संक्रमण नियन्त्रण चाहिँ अभियानको रूपमा सरकारले सञ्चालन गर्न सकेको छैन। र अर्कोतिर स्वास्थ्य मन्त्रालयको प्रवक्ताले एकचोटिको अन्तर्वार्तामा भन्नुभएको थियो 40,000 संक्रमित भएसम्म हामीले चाहिँ म्यानेज गर्न सक्छौँ भनेर उहाँले भन्नुभएको थियो। त्यस्तै स्वास्थ्य मन्त्रालयकै विज्ञ सल्लाहकारले चाहिँ हामीले 1 लाख संक्रमितलाई म्यानेज गर्न सक्छौँ भन्नुभएको थियो। भनेपछि उहाँहरूले भनेको कुरा चाहिँ आधिकारिक हुनुपर्छ। र अहिले आएर 25,000मै लकडाउन चाहिँ गर्छौँ भनेर चाहिँ भन्नुको अर्थ के हो भने सरकारसँग पर्याप्त डाटा पनि छैन, सरकारसँग चाहिँ पर्याप्त तयारी पनि छैन, र भोलि संक्रमित सङ्ख्या बढ्यो भने के गर्ने भन्ने प्लान पनि छैन। त्यो हुँदाखेरि चाहिँ यो सबै हुनुको अर्को कारण के पनि हो भने हरेक व्यक्तिले, सरकारमा भएका हरेक व्यक्तिले आफूलाई विज्ञ ठान्ने, विज्ञको सरसल्लाह चाहिँ नलिने, लिए पनि त्यसलाई चाहिँ कार्यान्वयन नगर्ने, त्यो गर्दाखेरि पनि धेरै समस्याहरू चाहिँ देखिएका छन्। यसमा चाहिँ अब चाहिँ सरकारले पनि यो मोडेलले हामीले कोरोना नियन्त्रण रोक्न चाहिँ सकेनौँ, अब हामी अर्को मोडेलमा जानुपर्छ भनेर चाहिँ नयाँ खालबाट चाहिँ सुरु गर्नुपर्ने चाहिँ आवश्यकता छ। अर्को मोडेल भनेको कस्तो डाक्टर साहब? अर्को मोडेल भनेको कस्तो भने जस्तो चाहिँ निषेधाज्ञा गर्दाखेरि पनि सरकारले के गरेको थियो भने मेन रोडहरूमा प्रहरी खटाएको थियो, तर मान्छे बस्ने भित्री बस्तीहरू, तरकारी बजारहरू, भिडभाड हुने ठाउँहरूमा चाहिँ एकजना पनि सुरक्षाकर्मी थिएन। भनेपछि अब सरकारले के गर्नुपर्छ भने लकडाउन चाहिँ नगरिकन भित्र सहरको भित्र पनि र बाहिरका बस्तीहरूमा पनि जो चाहिँ न्यून आय भएको छ उहाँहरूलाई मास्क, साबुन, सेनिटाइजर निःशुल्क उपलब्ध गराउने, जो चाहिँ अब लापरवाहीले लागेको छैन उसलाई चाहिँ कडा कारवाहीको व्यवस्था गर्ने र अनुगमन र निगरानी एकदमै बढाउने,
टेस्टिङको दायरा बढाउने सरकार आफूले भनेको छ, हामीसँग दिनको 24-25 हजार टेस्ट गर्ने क्षमता छ भनेको छ, तर 8-10 हजारको मात्रै टेस्ट भइरहेछ भनेपछि त्यही 24-25 हजार टेस्ट गर्ने क्यापेसिटीलाई पुलिङ मेथडबाट चाहिँ इन्टु 10 टाइम्स चाहिँ गराएर चाहिँ परीक्षण गर्न सकिन्छ। यसरी परीक्षणको दायरा चाहिँ बढाउने र संसारमा भएको चाहिँ मोडेल हामीले हेर्ने हो भने संसारमै के छ भने परीक्षणको दायरा एकदमै बढाउने। त्यो भएपछि पहिचान चाहिँ सङ्क्रमितहरूको पहिचान हुन्छ, उहाँहरूलाई आइसोलेसनमा राख्ने बित्तिकै समुदायसँग उहाँहरूको घुलमिल हुँदैन, त्यो भएपछि कोरोना चाहिँ नियन्त्रणमा आउँछ। त्यो हुँदाखेरि परीक्षणको दायरा बढाउने, जनस्वास्थ्यको मापदण्डलाई कडाइ गर्ने र हरेक क्षेत्रलाई जो चाहिँ डुबेका छन्, हरेक व्यवसाय हरेक पेसालाई चाहिँ सरकारको तर्फबाट चाहिँ सहजीकरण गर्ने। यसरी हामी अगाडि बढ्यौँ भने यो महामारीको बिच पनि हामी सुरक्षित भएर काम गर्न सक्छौँ। र यदि हामीले यस्तै भद्रगोल छोड्ने हो, अहिले यातायात चलेको छ, मान्छेहरू बसमा पुरा प्याक छ, उभिएर पनि हिँडेका छन्, प्रहरीले देखेको छ, देखेको नदेखी गरिरहेछ, भित्री बस्तीहरूमा कुनै गस्ती छैन, मान्छेहरूले मास्क चाहिँ लगाएका छैनन्, लगाए पनि सही तरिकाले लगाएका छैनन्, यी कुराहरू हेर्दाखेरि चाहिँ नेपालमा कोरोना सङ्क्रमण छ र भन्ने चाहिँ खालको चाहिँ अवस्था देखिन्छ। तर चाहिँ सानो टेस्ट गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने 9 देखि 10 हजार टेस्ट गर्दाखेरि 14 देखि 1500 जना पोजिटिभ हुनु भनेको करिब 20% पोजिटिभ चाहिँ देशव्यापी रूपमा देखिएको छ। यस्तै काठमाडौँ उपत्यकामा 1500 देखि 2000 को टेस्ट गर्दाखेरि 700 देखि 800 पोजिटिभ देखिएका छन् भनेपछि करिब 40% टेस्ट गरेको मध्ये 40% मा चाहिँ संक्रमण देखिएको छ। भनेपछि यो त निकै ठुलो संख्या हो। त्यो हिसाबले गर्दाखेरि अब त कम्युनिटीमा अब चाहिँ टोलमा गएर चाहिँ व्यापक रूपमा परीक्षण गर्नुपर्ने बेलामा यो तर्फ सरकारको ध्यान देखिएको छैन। सरकारको ध्यान चाहिँ अझै पनि टेस्ट घटाउँदै लाने त्यो तर्फ देखिएको छ। यसले गर्दाखेरि हामीलाई अत्यन्तै अप्ठ्यारो परेको स्थिति चाहिँ आएको छ। अहिलेको अवस्थामा सरकारले निःशुल्क वा अनुदानमा परीक्षणको व्यवस्था मिलाएको ठाउँमा भन्दा नागरिकहरू घरमा बस्न नपाएर, कार्यालयमा जागिर खान जान नपाएर, विदेश जानको लागि भिसा रोकिने स्थिति भएपछि सरकारले तोकेको 2000 होइन 4400 देखि 3900 तिरेर परीक्षण गराउनु पर्ने अवस्था आइरहेको छ। यसलाई कसरी बुझ्ने डाक्टर साहब? कस्तो हुन्छ भने सरकारले चाहिँ कुनै पनि नियम ल्याउँदाखेरि सरकारवाला पक्षसँग सल्लाह गरेर निर्णय लिनुपर्छ र त्यो निर्णय गरिसकेपछि त्यो निर्णयलाई चाहिँ लागू गर्नै पर्छ। र सरकारले जसरी अहिले 2000 मा टेस्ट गर्ने भनेको छ, 2000 मा टेस्ट गर्नलाई कुनै ल्याब चाहिँ सहमत भएर 2000 मा टेस्ट पनि गरिरहेछन्। जस्तो उदाहरणको लागि चाहिँ काठमाडौँ मेडिकल कलेजमा 2000 मा टेस्ट गरिरहेछ, बियु ल्याबले चाहिँ 2000 मा टेस्ट गरिरहेछ। भनेपछि उनीहरूले 2000 मा टेस्ट गरेका छन् भने अन्य हस्पिटलको ल्याबहरूले 4400, 4900, 5000 रुपियाँ पनि लिइरहेका छन्। भनेपछि यस्तो यो दोहोरो मापदण्ड चाहिँ अपनाउनु हुँदैन र सरकारले चाहिँ यदि चाहिँ घाटा हुन्थ्यो भने उनीहरूले अरू ल्याबहरूले कसरी चलाएका छन्, अनि यदि चाहिँ घाटा हुँदैन भने चाहिँ अरू हस्पिटलले किन बढी लिएका छन्, त्यो कुरा चाहिँ सरकारले चाहिँ त्यसमा एकरूपता चाहिँ ल्याउनुपर्छ। यदि सरकारले एकरूपता ल्यायो भने के हुन्छ भने आम जनमानसले, आम मान्छेहरूले हरेक ठाउँमा जहाँ गएर पनि 2000 मा चाहिँ टेस्ट गर्न पाउँछ। र अर्को कुरो, जसले चाहिँ टेस्ट गर्नलाई उसँग पैसा हुँदैन त्यस्तोलाई चाहिँ सरकारले निजीमा पनि निःशुल्क टेस्ट गर्ने व्यवस्था चाहिँ मिलाउनु पर्ने हुन्छ। अब यहाँनिर त परीक्षण गर्न गइरहेका छन्, परीक्षण गरिरहेका छन्, 3900 देखि 4400 सम्म तिरेर काठमाडौँका प्रख्यात निजी अस्पतालमा परीक्षण धमाधम भइरहेको छ। सरकारले अघिल्लो महिनाको 28 गते 2000 को निर्णय गर्यो। अहिलेसम्म न केही कदम चालेको छ, न निर्णय कतिको कार्यान्वयन भएको छ भनेर अनुगमन गरेको छ। भनेको सरकारले त निर्णय गर्नका लागि मात्रै निर्णय गरिरहेको जस्तो पो देखियो त यहाँनिर, होइन? अनुगमनको चाहिँ पाटो एकदमै फितलो छ। त्यति मात्रै होइन, जस्तो चाहिँ अहिले जुन चाहिँ सक्रिय संक्रमित मध्ये आधी चाहिँ होम आइसोलेसनमा छन्। त्यो होम आइसोलेसनमा भएकाहरू मजाले मर्निङ वाकमा निस्केका छन्, इभिनिङ वाकमा निस्केका छन्, आफ्नो काममा निस्केका छन्, उनीहरू दिने सर्भिसमा निस्किरहेका छन्, त्यसको अनुगमन पनि भएको छैन। त्यो हुँदाखेरि उसले गर्दाखेरि के हुन्छ भने कोरोना संक्रमितबाट पनि धेरै बढिरहेको छ। त्यो हुँदाखेरि त्योतर्फ पनि ध्यान दिनुपर्नेमा त्योतर्फ पनि ध्यान गएको देखिएको छैन। र हरेक टेस्टदेखि लिएर कन्ट्याक्ट ट्रेसिङदेखि लिएर ट्रिटमेन्टको पार्टदेखि लिएर हरेक कुरामा एकचोटि सरकारले आफूलाई रिभ्यू गर्नुपर्ने चाहिँ आवश्यकता देखिन्छ। यो चाहिँ हामी चाहिँ आम नागरिकले अनुभूत गरेको, आम नागरिकहरूले चाहिँ भनेको, यो आधारमा पनि हामीले चाहिँ एउटा चाहिँ नागरिकको प्रतिनिधित्व गरेर चाहिँ बोल्दाखेरि
यो मोडलले हामी चाहिँ सफलतातिर जाँदैनौँ। अहिले नै हस्पिटलहरू प्याक छन्, आइसियुहरू प्याक छन् भने भोलि हामीमा त चाहिँ विन्टरमा अहिलेको चाहिँ जाडो महिनामा चाहिँ पिकमा पुग्ने भनेर आकलन गरिएको छ। त्यो बेलाको लागि चाहिँ सरकारले तयारी गर्नुपर्ने हुन्छ। त्यो तयारी पनि गरिएको खासै देखिएको छैन। त्यसले गर्दाखेरि अलिकति आमूल परिवर्तन गरेर हाम्रो चाहिँ अल्पकालीन नीति दीर्घकालीन रणनीति बनाएर हामीले अगाडि बढ्यौँ भने अझै पनि चाहिँ नेपालमा कोरोना संक्रमण नियन्त्रण गर्न सक्ने अवस्थामै छ। तर हामी अहिलेकै ट्रेनमा हामीले गर्छौँ, हामी जे छौँ ठिक छौँ भन्ने हिसाबले जाने हो भने यो चाहिँ कठिन देखिन्छ। अहिलेको अवस्थामा पिसिआरको अतिरिक्त शुल्क लिएको विषय किन नहोस्, निजी अस्पतालले केही घण्टा राखेर उपचार गरेको भरमा करिब 3 लाख बराबरको रकम लिएको विषय किन नहोस्, यी यावत विषयमा स्वास्थ्य मन्त्रालयले जिल्ला प्रशासनमा गएर उजुरी गर्नुहोस् भन्नु कतिको जिम्मेवार जवाब हुन्छ डाक्टर साहब? यसमा पनि के छ भने जस्तो चाहिँ अब हामीले पहिलेदेखि नै 6 महिनादेखि अगाडि भन्दै आएका थियौँ कि सरकारले कोभिड र नन कोभिड हस्पिटल छुट्याउनुपर्छ भनेर। यदि कोभिड र नन कोभिड हस्पिटल छुट्याएको भए अहिले के हुन्थ्यो भने एकरूपता हुन्थ्यो। जस्तो चाहिँ एक दिनको चाहिँ आइसियुमा राखेको कति लिने, भेन्टिलेटरमा राखेको कति लिने, आइसोलेसन बेडमा राखेको कति लिने, त्यो एउटा एकरूपता हुन्थ्यो। तर चाहिँ सरकारले हरेक हस्पिटललाई 20% चाहिँ सिट छुट्याऊ अनि उपचार गर भनेर छोडिदिएपछि हस्पिटलले पनि कमाउने यही बेला हो भन्ने ठानेर उनीहरूले पनि एकदमै दिनको 1 लाख 1.5 लाख 2 लाख चाहिँ बिल निकालेका छन्। त्यो भनेको चाहिँ के हो भने यस्तो महामारीको बेलामा चाहिँ यो चिकित्सा सेवा स्वास्थ्य सेवा भनेको एउटा चाहिँ मानवीय सेवा हो र यो बेलामा चाहिँ हामीले एकदम चाहिँ उदार भएर जसले चाहिँ उपचार गर्न सक्दैन उसलाई निःशुल्क पनि गर्ने त्यो खालको चाहिँ फराकिलो छाती चाहिँ अस्पतालसँग हुनुपर्छ, हामी स्वास्थ्य कर्मीसँग हुनुपर्छ। र यदि सरकारले चाहिँ कतिसम्म चाहिँ तिर्नुपर्ने हो त्यो कुरो चाहिँ सरकारले एउटा चाहिँ इन्डिकेटर तोकिदियो भने त्यहाँभन्दा बढी लियो भने मान्छेले चाहिँ कम्प्लेन गर्न पाउँछ। तर अहिलेको अवस्थामा के छ भने कुनै पनि चाहिँ मापदण्ड छैन, यति लिन पाउने भन्ने छैन, यतिभन्दा बढी लिए के गर्ने भन्ने नियम छैन। त्यसले गर्दाखेरि पनि आम जनतालाई चाहिँ ठुलो मर्का परेको छ। सरकार हेरिरहेको छ, निजी अस्पतालले लुटिरहेका छन्, छोटो शब्दमा भन्दा यिनै हुन् शब्द प्रयोग गर्न मिल्ने? अब त्यति कडा रूपमा त म भन्न चाहन्न, तर चाहिँ तपाईँको आशय अनुसारकै काम के भइरहेछ भने सरकारको अनुगमन र निगरानीको पाटो असाध्यै फितलो भएछ। चाहे चाहिँ तपाईँको जनस्वास्थ्यको मापदण्ड पालनमा होस्, चाहे पिसिआरको परीक्षणमा होस्, चाहे चाहिँ उपचारमा होस्, यसमा चाहिँ अत्यन्तै यो अनुगमनको पातलो जुन पाटो हो एकदमै फितलो छ। यसलाई सुधार्नु जरुरी छ भने प्राइभेट हस्पिटलहरूले पनि यो सङ्कटको बेलामा कसैले पनि कमाउन सकेको छैन, सबै आर्थिक चाहिँ क्षतिमा पुगेको छ। यो बेलामा कमसेकम लागत खर्चमा चाहिँ उपचार गर्ने हो भने भोलि चाहिँ अवस्था सहज आएपछि त उहाँहरूले आफ्नो रेटमा गर्नुहुन्छ, त्यसमा चाहिँ कुनै आपत्ति छैन। पहिले पनि आफ्नो रेटमा गर्नुभएकै हो। त्यो हिसाबले अहिले मान्छेलाई बाध्यतामा पारेर चाहिँ चर्को असुल्नु चाहिँ त्यो एक किसिमको चाहिँ स्वास्थ्य सेवाभित्रको जिम्मेवारीभन्दा बाहिरको कुरा पर्छ। त्यो सरकार अस्वाभाविक रूपमा मौन सुस्त जस्तो देखियो। यहाँनिर निजी अस्पतालहरू कतै सरकारभन्दा पनि हावी भएर सरकारकै निकायलाई पनि दबावमा पारिरहेको जस्तो पनि देखिन्छ कि देखिँदैन डाक्टर साहब? खास गरेर कस्तो हुन्छ भने जुन देशमा सरकार चाहिँ इमान्दार हुन्छ, जनता अनुशासित हुन्छन्, ती देशहरूमा कोरोना नियन्त्रण पनि राम्रोसँग भएको छ, धेरै टेस्ट गर्न पनि परेको छैन। त्यो भएको हुनाले यदि चाहिँ सरकारको लुज पोइन्टहरू छ भने व्यापारीहरूले त्यसमा खेल्छन्, बिचौलियाहरूले त्यसमा खेल्छन्। अनि त्यो खेलमा चाहिँ सरकार सहभागी यदि भयो, सरकारका कोही मान्छेहरू सहभागी भयो भने त्यो पक्षले चाहिँ कसरी हुन्छ आफूले फाइदा उठाउनको लागि जनताहरूलाई चाहिँ शोषण गर्छ। यो चाहिँ अब हरेक क्षेत्रमा देखिएको कुरा हो। त्यसले गर्दाखेरि यो अवस्थामा सरकारले एकदमै स्ट्रिक्ट भएर हरेक रेटदेखि लिएर हरेक कुराहरूमा चाहिँ सरकार चाहिँ एकदम स्ट्रिक्ट हुन चाहिँ जरुरी देखिन्छ। अब यहाँनिर निजी अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीले समयमा तलब नपाउनेदेखि नियमित काममा जाँदा पनि पारिश्रमिक काटिएकासम्मका कैयन घटना आइरहेका छन्। यहाँनिर सरकारको भूमिका कस्तो हुनुपर्थ्यो? निजी अस्पताल किन जिम्मेवार बनिरहेका छैनन्? अहिलेको अवस्था कस्तो छ भने एकातर्फ निजी अस्पतालले धेरै शुल्क लिइरहेका छन् भनेर आम जनताले भनिरहेको अवस्था छ। अर्कोतिर चाहिँ रात दिन चाहिँ एउटा चाहिँ आफ्नो जीवन जोखिममा राखेर
चाहिँ दिनको 8 घण्टा 9 घण्टा चाहिँ पिपिई लगाएर उनीहरू चाहिँ पानी सुक्खा खान नपाएर त्यसरी चाहिँ काम गरेका नर्सिङ स्टाफहरू, स्वास्थ्यकर्मीहरू, डक्टरहरू, उहाँहरूलाई चाहिँ कुनै मोटिभेसन छैन। उहाँहरूलाई अत्यन्तै न्यून शुल्कमा चाहिँ काम गराइएको छ र सरकारले यो बेलामा यो सरकारी निजी भनेर हेर्नु हुँदैन, किनभने निजी क्षेत्रमा पनि त्यहाँ काम गर्ने चिकित्सकहरू, नर्सहरूले पनि रात दिन जोखिम मूल्य काम गर्नुभएको छ। उहाँहरूलाई त अहिले चाहिँ 200-300% भत्ता दिने, उहाँहरूको चाहिँ इन्सुरेन्स गरिदिने, उहाँहरूको चाहिँ बिरामी हुँदाखेरि उपचारको ग्यारेन्टी गर्ने, उहाँहरूलाई चाहिँ पिपिई लगायत सामग्रीहरू पर्याप्त मात्रामा दिने, गुणस्तरीय सामानहरू दिने, यसरी चाहिँ हामीले चाहिँ मोटिभेट गर्ने हो भने उहाँहरू पनि थप मोटिभेट हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो महामारीसँग लड्न सजिलो हुन्छ। तर चाहिँ जस्तो सरकारीमा रेट एउटा छ, पाउने स्यालेरी एउटा छ, प्राइभेटमा पाउने स्यालेरी एकदमै कमजोर छ। त्यसले गर्दाखेरि के हुन्छ भने एक किसिमको चाहिँ स्वास्थ्यकर्मीमा पनि फ्रस्ट्रेसन चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि सरकारले एउटा नियम बनाउनुपर्छ। नियम के बनाउनुपर्छ भने यो पेन्डेमिकको अवस्थामा चाहे सरकारी होस् चाहे प्राइभेट होस्, स्यालेरी चाहिँ यो अनुसार हुनुपर्छ, जोखिम भत्ता यो अनुसार हुनुपर्छ भनेर सरकारले नियम बनाउनुपर्छ र त्यो नियमलाई प्राइभेट चाहिँ हस्पिटलले पनि पालना गर्नुपर्ने हुन्छ। सरकारले यहाँ नियम पनि बनाइदिएन, प्राइभेट हस्पिटलले देखाउनु पर्ने नैतिकता पनि देखाएनन्। दुवै देखियो होइन डाक्टर साहब? त्यही नै देखिन्छ अहिले, किनभने 8,000 नर्सिङ स्टाफहरूले 8,000 10,000 चाहिँ स्यालेरी, महिनाको स्यालेरी खाएर उनीहरू चाहिँ दिन रात चाहिँ काममा खटेको पनि हामीले समाचार चाहिँ सुनिरहेका छौँ। भनेपछि त्यो त अत्यन्तै ठुलो शोषण हो। कम्तीमा पनि गभर्मेन्ट स्यालेरी त चाहिँ प्राइभेटले दिनु पर्यो, अझ प्राइभेटमा त चाहिँ कमाइ बढी हुन्छ। त्यसले गर्दाखेरि अलिकति आकर्षक इन्सेन्टिभ पनि दिनु पर्यो। अहिले यस्तो बेलामा काम गरिरहेका छन्, उहाँहरू कमाइ नै रहेका छन्। एक साल भनिदियो भने यो अवस्थामा त उहाँहरूले जोखिम भत्ता पनि दिनुपर्ने हो। यी सबै कुरा केमा भर पर्छ भने अघि मैले भनेको कुरामा अनुगमन र निगरानीमा भर पर्छ। हामीले चाहिँ अनुगमन र निगरानी कति गर्छौँ, हामी आफू कति नैतिक हुन्छौँ, हामी कति इमान्दार हुन्छौँ, त्यसमा भर पर्छ। हामी इमान्दार छैनौँ भने हामी अर्कोलाई चाहिँ नैतिकताको पाठ सिकाएर चाहिँ अर्कोले त्यो कुरालाई उसले चाहिँ हाँसेर उडाउँछ, उसले चाहिँ सिरियसली चाहिँ लिँदैन। हुन्छ डाक्टर साहब, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई पनि धेरै धन्यवाद। हस्, नमस्ते। हामीसँग डाक्टर रविन्द्र पाण्डे संवादको क्रममा सम्पर्कमा रहनु भएको थियो। उहाँ जनस्वास्थ्यविदको रूपमा परिचित हुनुहुन्छ। अहिलेको अवस्थामा कोरोना सङ्क्रमणको नियन्त्रणको लागि सरकारले प्रभावकारी काम गरेको भनिरहेको छ। एकपछि अर्को गर्दै निर्णय पनि भइरहेका छन्, तर निर्णय कार्यान्वयनको अवस्था भने अत्यन्तै दुःखद अवस्थामा छ र अधिकांश निर्णय कार्यान्वयन भइरहेको छैन भने निजी अस्पतालले सरकारको निर्णयको व्यवस्था गरिरहेका छन्। कार्यक्रम आजलाई सकिएको छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।